टिभी त नयाँ किन्नु भएछ। भ्याट बिल र वारेन्टी चाहिँ लिनु भयो कि भएन? सामान किन्दा बिल र वारेन्टी लिनु नभुलौ। सार्वजनिक हितका लागि उज्यालोको अनुरोध। सीधा कुरा प्रश्न विचार। उज्यालो रेडियो नेटवर्क। अहिले बिहानको 6 बज्यो। नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2079 साल असार 26 गते आइतबार, असार शुक्ल पक्षको एकादशी तिथि, सन् 2022 जुलाई 10 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। संवैधानिक परिषद सम्बन्धी कानून परिमार्जनमा ओली पथ पछ्याउँदै प्रधानमन्त्री देउबा, चुनावी तालमेलमा धोक्का र जालझेल भएको काङ्ग्रेस, माओवादी र एकीकृत समाजवादीको आत्मसमीक्षा। सबैभन्दा बढी बजेट पाएको भौतिक मन्त्रालयको विकास खर्च न्यून, आर्थिक वर्ष सकिने लाग्दा अहिलेसम्म 44% मात्रै खर्च। थारू बाहुल क्षेत्रका मुक्त कमलहरीको छात्रावास र छात्रवृत्ति बापतको रकम 2 वर्षदेखि निकासा हुन सकेन, पढाइलाई निरन्तरता दिन मुक्त कमलहरीलाई समस्या। पास गरेको दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू अहिलेसम्म एडमिसन नभएको अवस्था छ र एडमिसन भइसकेको दिदीबहिनीहरू पनि छोड्नु पर्ने अवस्था छ। सरकारले किन दिँदैन त? कि रोजगारी दिनु पर्यो कि छात्रवृत्ति कटौती नगर्नु पर्यो? शासनमा परिवारवादले संकटमा श्रीलंका, राष्ट्रपति र प्रधानमन्त्रीको निजी निवासमा हजारौं प्रदर्शनकारी, राष्ट्रपति निवास छाडेर भागे। र रायबाकिना विम्बल्डनको नयाँ च्याम्पियन, इङ्ल्यान्डसँगको टी20 श्रृङ्खला भारतलाई। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीडकबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाएका कारण कानुनी सल्लाह र निशुल्क कानुनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 44 23 973 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम, काठमाडौँ, नेपाल। सुरक्षित र समृद्ध होस् जिन्दगीको
35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्सुरेन्स कम्पनी, अजिमपाट, काठमाडौँ। सुन हे दिदी बहिनी, सुन दाजु भाइ, खाता खोल्नु नेपाल बैंकमा जुनी भारीलाई, बचत गरौँ नेपाल बैंकमा जुनी भारीलाई, कारोबार गर्न सक्छौँ बसी बसी घरमा, ढुक्क हुन्छन् सबैजना नेपाल बैंकको भरमा। समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ। काया कैरनमा अब खबरको सिलसिला। प्रधान न्यायाधीश संवैधानिक निकायका प्रमुख र पदाधिकारी नियुक्तिको बाटो खोल्न सरकारले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ल्याएको अध्यादेशसँगै मेल खाने गरी संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन प्रक्रिया अघि बढाएको छ। सरकारले संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 लाई संशोधन गरेर संविधानका व्यवस्थासँग बाजिने गरी कानून व्यवस्था गर्न खोजेको हो। सरकारले असार 22 मा राष्ट्रिय सभामा दर्ता गराएको संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2079 मा संवैधानिक परिषदको गणपूरक संख्यादेखि निर्णय प्रक्रियासम्मका बारेमा विद्यमान कानून व्यवस्था संशोधन गर्न खोजिएको छ। संविधानले प्रधानमन्त्री, अध्यक्ष र अन्य 5 सदस्य रहेको संवैधानिक परिषदको व्यवस्था गरेको छ। संविधानसँग बाजिने व्यवस्था प्रस्ताव गर्नुमा प्रधानमन्त्री शेरबहादुर देउवा र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको उद्देश्य समान देखिन्छ। सांसदहरूका हातमा पुर्याइएको विधेयकमा परिषदमा अध्यक्ष र हाल बहाल रहेकाको आधा मात्रै उपस्थिति भए पनि बैठक बस्न सक्ने व्यवस्था प्रस्ताव गरिएको छ। मूल ऐनको दफा 6 को 3 मा संशोधन गरी अध्यक्ष र तत्काल बहाल रहेका कम्तीमा 50% सदस्य उपस्थित भएमा परिषद बैठकका लागि गणपूरक संख्या पुगेको मानिनेछ भन्ने संशोधन राखिएको छ। संवैधानिक परिषद सम्बन्धी हालको कानूनमा भने अध्यक्ष र कम्तीमा 4 सदस्य उपस्थित भए मात्रै गणपूरक संख्या पुगेको मानिने उल्लेख छ। सरकारले प्रस्ताव गरे बमोजिम विधेयक पारित भयो भने अध्यक्ष सहित 3 जना उपस्थित भएमा संवैधानिक परिषदको बैठक बस्न सक्छ भने 2 जनाले निर्णय गर्न सक्छन्। ओलीले ल्याएको अध्यादेशमा बैठक बस्ने संख्याबारे अध्यक्षसहित तत्काल बहाल रहेका बहुमत सदस्य उपस्थित भएमा परिषदको बैठकका लागि गणपूरक संख्या पुगेको मानिने प्रावधान थियो। ओलीले ल्याएको अध्यादेशको चर्को विरोध गरेका देउवाले त्यही व्यवस्थासँग मेल खाने गरी विधेयक ल्याउनु भएको हो। ओलीले 3 पटक अध्यादेश ल्याएर संवैधानिक परिषदसँग सम्बन्धित कानून परिमार्जन गरी आफू अनुकूल बनाउन खोज्नु भएको थियो। ओलीले पहिलो पटक 2077 साल वैशाख 8 मा संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउनु भएको थियो। त्यो अध्यादेशको तत्कालीन सत्तारूढ नेकपासँगै प्रमुख प्रतिपक्षी दल कांग्रेसले चर्को विरोध गरेको थियो। फलस्वरूप ओलीले अध्यादेश फिर्ता गर्न राष्ट्रपति विद्यादेवी भण्डारीलाई सिफारिस गर्नु परेको थियो। यसैबीच सरकारले निजामती ऐन जारी गर्ने प्रक्रिया पुनः अगाडि बढाएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले विधेयक अहिले सहमतिका लागि अर्थ मन्त्रालय पठाएको छ, तर संसदको चालू बजेट अधिवेशनबाट विधेयक पारित हुने सम्भावना कम भएकाले सरकार अध्यादेश मार्फत ऐन जारी गर्ने योजनामा देखिन्छ। संघीय संरचना अनुसार तीनै तहमा कर्मचारी व्यवस्थापनका लागि सरकारले यसअघि नै पटक पटक अध्यादेश र संसदको बाटोबाट ऐनको प्रयास गरे पनि सफल हुन सकेको छैन। यो चौथो प्रयास हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव सुरेश अधिकारीले विधेयकको मस्यौदा तयार गरेर राय सहमतिका लागि अर्थ मन्त्रालय पठाइएको बताउनु भएको छ। सत्तारूढ प्रमुख 3 दलले पालिका चुनावमा आपसमा अविश्वास, धोक्का र जालजेल भएको निष्कर्ष निकालेका छन्। गएको वैशाख 30 गते एकै चरणमा भएको चुनावमा कांग्रेस, माओवादी र एकीकृत समाजवादीले आधाभन्दा धेरै ठाउँमा तालमेल गरेका थिए। तीनै दलले आफ्ना औपचारिक प्रतिवेदनमा पालिका चुनावमा गठबन्धनभित्र देखिएका ससाना समस्या र धोक्काबारे उजागर गरेका छन्। 753 पालिका मध्ये 324 वटामा तालमेल गरेको गठबन्धन दलले 218 वटा प्रमुख र 187 उपप्रमुख जितेका छन्। पालिका चुनावको अनुभवबाट पाठ सिकेर आसन्न प्रदेश र संघीय चुनावमा तालमेल गर्नुपर्ने दलको प्रतिवेदनमा जोड दिएको छ। कांग्रेसको पालिका तह केन्द्रीय
चुनाव परिचालन समिति अन्तर्गत केन्द्रीय सदस्य प्रदीप पौडेल नेतृत्वको अनुगमन मूल्याङ्कन र सुपरिवेक्षण समितिको प्रतिवेदन, माओवादीको केन्द्रीय समितिबाट पारित अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रतिवेदन र एकीकृत समाजवादीको केन्द्रीय परिषदको विस्तारित बैठकबाट पारित अध्यक्ष माधव कुमार नेपालको प्रतिवेदनमा समग्रमा गठबन्धन उपलब्धिमूलक रहे पनि त्यहाँभित्र दर्जनौं समस्या देखिएको उल्लेख छ। अपेक्षाकृत नतिजा नआउनुमा 3 दलले सहयात्री दल र आन्तरिक उम्मेद्वार चयनदेखि अन्तर्घात समेत कारण दुवैलाई जिम्मेवार ठहर्याएका छन्। कांग्रेसले आसन्न प्रदेश र प्रतिनिधि सभा चुनावमा सत्ता गठबन्धन बीच हुने सम्भावित चुनावी तालमेलका विषयमा केन्द्रीय सदस्यहरूबाट सुझाव लिने भएको छ। यसैबीच एकीकृत समाजवादीको मूल नीति संविधान र लोकतन्त्रको रक्षा तथा विकास र समृद्धिका लागि अहिलेकै 5 दलीय गठबन्धनलाई निरन्तरता दिनुपर्छ भन्ने छ। तर एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल भने अबको चुनावमा वाम शक्तिबीच सहकार्य र ध्रुवीकरणका पक्षमा देखिनु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल भित्र प्रतिशोधपूर्ण आरोप प्रत्यारोप जारी छ। तर ओली र खनाल बीच एक अर्काप्रति नकारात्मक टिप्पणी नभएको धेरै भएको छ, अर्थात् दुवै नेता एक अर्काप्रति नरम छन्। एमाले र एकीकृत समाजवादी बीच तिक्ततापूर्ण सम्बन्ध हुँदाहुँदै पनि केपी ओली र झलनाथ खनाल एक अर्काप्रति नरम छन्। अहिले अनौपचारिक तहमा उनीहरूबीच संवाद छ र चाँडै नै औपचारिक भेटवार्ताको वातावरण बन्दैछ। नजिकिँदै ओली खनाल शीर्षक दिएर यो खबर नयाँ पत्रिका दैनिकले छापेको छ। बाजुराको बुढीगंगा नगरपालिकामा मतगणना भइरहेको छ। मेयर र उपमेयरमा एमालेका उम्मेद्वारको अग्रता कायमै छ। एमालेबाट मेयरमा रामबहादुर बानिया र उपमेयरमा माया कुँवर तथा नेपाली कांग्रेसबाट मेयरमा रंगबहादुर खाती र उपमेयरमा रीता साई प्रतिस्पर्धामा हुनुहुन्छ। पछिल्लो मत परिणाम अनुसार मेयरमा बानियाले 3881 र खातीले 3101 मत प्राप्त गर्नुभएको छ भने उपमेयरमा माया कुँवरले 3753 र रीता साईले 3153 मत प्राप्त गर्नुभएको छ। अहिलेसम्म वडा नम्बर 1, 2, 3, 7, 8, 9 र 10 को मत परिणाम आइसकेको छ। एमाले 5 र कांग्रेसले 2 वटा वडा जितेको छ। वडा 1 मा एमालेका रणबहादुर थापा, 2 मा एमालेका पदमबहादुर भण्डारी, 3 मा एमालेकै खड्कबहादुर अधिकारी, वडा 9 मा एमालेका मिनबहादुर सिंह र 10 मा एमालेका दलबहादुर साउद विजय हुनुभएको छ भने वडा 7 मा कांग्रेसका भवन सिंह केसी र 8 मा कांग्रेसका रमेश बहादुर रावल निर्वाचित हुनुभएको छ। वडा नम्बर 5 र 6 को गणना सुरु भएको छ। बुढीगंगामा नयाँ जनप्रतिनिधि चुन्न बिहिबार पुनः मतदान भएको थियो। गएको वैशाख 30 गते भएको चुनावमा धाँधली भएपछि निर्वाचन आयोगले पुनः मतदान गरेको हो। त्यहाँ 13,659 जना मतदाता मध्ये 9,128 अर्थात् 66.83% मतदान भएको थियो। काया कैरनमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। अनि अहिलेसम्म चेक गरेर छैनौ? छैन, खासमा त्यो लेडिज डक्टर रहेछन्, त्यही भएर। रोग चेक गराउन पनि लेडिज जेन्ट्स भन्ने हुन्छ? अलि देखाउन नमिल्ने ठाउँमा छ क्या। के भए भन्नुभयो अरे डाक्टर? भिरेङ्गी सुन्नुभयो होला नि होइन? अनि साँच्ची तपाईँलाई त मैले अर्को रिपोर्ट पनि लिएर आउनु भनेको थिएँ। त्यो के को रिपोर्ट हो र डाक्टर साहब? त्यो चाहिँ HIV टेस्ट हो। HIV? धारावाहिक रेडियो नाटक रोपेगुना फल हरेक साता तपाईँको रेडियोमा। नेपाल पशु चिकित्सा परिषदको अत्यन्त जरुरी सूचना। नेपाल पशु चिकित्सा परिषद ऐन 2055 र नियमावली 2075 बमोजिम नेपालमा पशु चिकित्सा सम्बन्धी व्यवसाय गर्न इच्छुक नेपाली वा गैर नेपाली पशु चिकित्सकलाई यस परिषदमा दर्ता गरी मात्र पशु चिकित्सा व्यवसाय गर्न र गराउन हुन अनुरोध छ। यस परिषदमा दर्ता नभई पशु चिकित्सा सम्बन्धी व्यवसाय गर्ने वा दर्ता नभएका पशु चिकित्सकलाई पशु चिकित्सा व्यवसाय गर्ने गराउने व्यक्तिलाई प्रचलित कानून अनुसार कारबाही हुने बेहोरा जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ। काम गर्नका लागि विदेश जाने वा बिदामा आएर फर्किँदा लिनुपर्ने श्रम स्वीकृति सम्बन्धी जरुरी जानकारी। नेपाल सरकार वैदेशिक रोजगार कार्यालय तहजल तथा प्रादेशिक श्रम तथा रोजगार कार्यालयहरूले दिँदै आएको श्रम स्वीकृति अब अनलाइनबाट मात्र लिन सकिन्छ। श्रम स्वीकृति लिन feims.dofe.gov.np मा गएर लगइन गरेर आवश्यक कागजात अपलोड गरी आवेदन पेश गर्नुपर्छ।
अनलाइन सिस्टममा जसको पहिला आवेदन पेश भएको छ उसैको पहिले पालो आउँछ। यसअघि हुँदै आएको वैधानिकीकरणको प्रावधान हटेको छ। अब वैधानिकीकरणको सट्टा व्यक्तिले अनलाइन मार्फत नयाँ श्रम स्वीकृति लिए जस्तै अभिमुखीकरण तालिम, स्वास्थ्य परीक्षण, कल्याणकारी कोषमा रकम जम्मा र बिमा गरी श्रम स्वीकृति लिनुपर्छ। सबै प्रक्रिया अनलाइन मार्फत हुने भएकाले श्रम स्वीकृति लिँदा पहिले बायोमेट्रिक नगरेकाहरू बाहेक अन्य कुनै पनि कामका लागि श्रम कार्यालयहरूमा जानु पर्दैन। विस्तृत जानकारी dofe.gov.np मा गएर वा वैदेशिक रोजगार विभागको हटलाइन नम्बर 98 513 34 108 मा फोन गरेर लिन सकिन्छ। सार्वजनिक हितका लागि सुरक्षित आप्रवासन सामीद्वारा जारी सन्देश। सामी नेपाल सरकार र स्विस सरकार बीचको द्विपक्षीय परियोजना हो। यो श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र स्थानीय सरकारहरूको नेतृत्वमा सञ्चालित छ। परियोजनालाई स्विस सरकार विकास सहयोगको तर्फबाट हेल्वेटास नेपालले प्राविधिक सहयोग उपलब्ध गराइरहेको छ। कनेक्ट आइपीएस इलेक्ट्रिफाइङ अफर। कनेक्ट आइपीएस मा नयाँ युजर बनाई पाउनुहोस् रु 50 को रिचार्ज साथै एकजना भाग्यशाली विजेतालाई इलेक्ट्रिक स्कुटर जित्ने मौका। अफर अवधि असार 1 देखि 32 गतेसम्म। थप जानकारीको लागि www.connectips.com मा रजिस्टर गर्नुहोस् वा कनेक्ट आइपीएस एप डाउनलोड गर्नुहोस्। ल 1-2 के सामान बेचेको हो 1-2 भन्दैछौ त? सानीमा बैंकमा 1 राखेपछि 2 हुने मुद्दती खाता भनेको क्या? ए सानीमा डबल धमाका मुद्दती खाता पो भनेको हो नि। यो डबल धमाका मुद्दती खातामा 76 महिनामै निक्षेपमा राखेको रकम दोब्बर हुन्छ। अनि 1-2 भएन त? अनि बिचमा पैसा चाहियो भने के गर्ने थाहा छ त? किन थाहा नहुनु? आफूलाई चाहिएको बेलामा निक्षेपको 90% सम्म कर्जा लिन पाइन्छ। साथै निशुल्क क्रेडिट कार्ड पनि लिन सकिन्छ। ओहो, यो त सबैलाई सुनाउनु पर्ने कुरा पो हो त। म पनि विदेशमा कम ब्याज दरमा निक्षेप राख्ने छोरीलाई आजै सानीमा डबल धमाकामा पैसा राखी यो मौका नगुमाउनु भनिहाल्छु ल। अनि दाइ छर छिमेकीहरू चाहिँ यो मौकाबाट छुट्लान् नि? त्यो त म भनिहाल्छु नि। आजै खोलौं कम निष्क्रिय कर्जा भएको सानीमा बैंकमा डबल धमाका मुद्दती खाता। मुद्दतीमा 100% प्रतिफलका साथै बचत खातामा पनि 8.03% सम्मको उच्च ब्याज दर। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 0119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले संवैधानिक परिषद सम्बन्धित कानून परिमार्जनमा ओली पथ पछ्याउँदै प्रधानमन्त्री देउवा, चुनावी तालमेलमा धोका र जालझेल भएको कांग्रेस, माओवादी र एकीकृत समाजवादीको आत्मसमीक्षा, एमाले र एकीकृत समाजवादी बीच तिक्ततापूर्ण सम्बन्ध हुँदाहुँदै पनि ओली र खनाल नजिकिँदै बाजुराको बुढीगंगा नगरपालिकाको मेयर र उपमेयरमा एमालेको अग्रता कायमै लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। कक्षा 12 को उत्तर पुस्तिका राष्ट्रिय परीक्षा बोर्डका पदाधिकारी र केही निजी विद्यालय सञ्चालकको मिलेमतोमा परीक्षण गरिएको आरोप लागेको छ। निर्देशिका विपरीत भाषा विज्ञका रूपमा बोर्डमा कार्यरत करारका 2 कर्मचारीलाई मिलेमतो अनुसार परीक्षा केन्द्रमा खटाइएको स्रोतको दाबी छ। परीक्षण केन्द्रमा पुगेर उत्तर पुस्तिका बुझेपछि मात्रै नियुक्ति पत्र दिने प्रचलन विपरीत यसपटक केही परीक्षकलाई पहिले नै नियुक्ति पत्र थमाइएको परीक्षा शाखाका एक कर्मचारीले बताएका छन्। पहिले परीक्षकको नियुक्ति पत्रमा नाम खाली राखेर दिइन्थ्यो, कपी दिँदा छासमिस पारिन्थ्यो। परीक्षण केन्द्रमा पुगेर कपी बुझेपछि मात्रै नियुक्ति पत्रमा परीक्षकको नाम कायम हुन्थ्यो। एक कर्मचारीले भने यसपालि नियुक्ति पत्र बोकेर परीक्षण केन्द्र पुगेका परीक्षकले तोकिएको उत्तर पुस्तिका जाँच गरेका छन्। कुन शिक्षकलाई कुन विद्यालयको उत्तर पुस्तिका परीक्षण गर्न दिने सम्बन्धमा योजना नै बनेको एक कर्मचारीले सुनाए। परीक्षा शाखामा कार्यरत शाखा अधिकृत लगायतका कर्मचारी हुँदाहुँदै बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्याल, परीक्षा नियन्त्रक कृष्ण शर्मा र सहनियन्त्रक कृष्ण घिमिरेले परीक्षण केन्द्रमा आफू निकट करारका कर्मचारी खटाएको बोर्डका कर्मचारीको भनाइ छ। 12 कक्षाको उत्तर पुस्तिका जाँचमा मिलेमतो, परीक्षकलाई विद्यालय सञ्चालकको फोन यसो मिलाएर हेरिदिनुस् है शीर्षकको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
पश्चिम तराईका थारू बाहुल क्षेत्रका मुक्त कमलरीलाई सरकारले दिँदै आएको छात्रावास र छात्रवृत्ति बापतको रकम 2 वर्षदेखि निकासा हुन सकेको छैन। रकम रोकिँदा पढ़ाई शुरू गरेकालाई निरन्तरता दिन र उच्च शिक्षा पढ्न खोज्नेलाई समस्या भएको छ। थप जानकारी सहित दाङबाट उज्यालो सहकर्मी हेमराज शर्माको रिपोर्ट। 2 वर्ष अगाडिदेखि नै छात्रवृत्ति काटिएको छ। खानाको लागि बजेट काटियो, त्यसपछि शिक्षाको लागि बजेटको अभावको कारणले कति छात्रावासमा बस्ने कति दिदीबहिनीहरूले बिचैमा पढाइ छोडेर विवाह गर्न बाध्य हुनुभएको छ र अहिले हामीलाई पनि त्यस्तै अवस्था आएको छ। दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 17 जिनुवाका मुक्त कमलरी आशा चौधरी छात्रवृत्ति नपाएकै कारण पठन पाठनमा समस्या भएको सुनाउँदै उहाँको जस्तै समस्या दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरमा उच्च शिक्षा सुरु गरेका 277 जना मुक्त कमलरीहरूको छ। सरकारले उच्च शिक्षाका लागि छात्रावास र छात्रवृत्ति दिँदै आएको थियो। 2 वर्षदेखि यो रकम निकासा हुन नसक्दा उनीहरूलाई समस्या परेको छ। छात्रावास र छात्रवृत्तिको सुविधा कटौती गरेपछि पढाइ सुरु गरेका मुक्त कमलरीहरूले बिचैमा पढाइ छोड्नु पर्ने र कक्षा 12 पास गरेकाहरूले क्याम्पसको पढाइ सुरु गर्न नसकेको मुक्त कमलरी विकास मञ्चका संस्थापक अध्यक्ष मन्जिता चौधरी बताउनुहुन्छ। +2 पास गरेको दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू अहिलेसम्म एडमिसन नभएको अवस्था छ र एडमिसन भइसकेको दिदीबहिनीहरू पनि छोड्नु पर्ने अवस्था छ। गएको विगत 2 वर्षदेखि चाहिँ सरकारले मुक्त कमलरीहरूको नाममा छात्रवृत्तिहरू उपलब्ध नगराइसकेको कारणले चाहिँ हामीले बिचैमा पढाइ छोड्नु पर्ने अवस्था थियो। 2077 साल असार 13 गतेको मन्त्री परिषदको बैठकले कमलरी मुक्तिको घोषणा गरेको थियो। मुक्त कमलरीहरूले सरकारसँग गरिएको 10 बुँदे सहमति मध्ये 7 वटा बुँदा अझैसम्म कार्यान्वयन नभएको बताएका छन्। उच्च शिक्षा पूरा गरेकालाई रोजगारी र उच्च शिक्षा पढ्नेलाई दिएको सुविधा कटौती गर्न नहुने मुक्त कमलरीहरूको माग छ। घोराई उपमहानगरपालिका वडा नम्बर 4 गोगलीका अंगिता चौधरी हामीले अब ब्याचलर +2 पढिसकेपछि उले जागिर गरेर पढ्छ भने हामीलाई रोजगारी खै त सरकारले किन दिदैन त? कि रोजगारी दिनु पर्यो कि छात्रवृत्ति कटौती नगर्नु पर्यो नि त? हामी त्यसै पनि हामी आफै पनि पढ्न सक्दैन। हामी 277 जना त केही समयपछि हामी त सकेर जाने हो नि त हाम्रो पढाइ। हामी के ब्याचलरमै पढिरहनु त होइन? ब्याचलर सक्यो मास्टर सक्यो भने त हाम्रो छात्रवृत्ति त चाहिँदैन नि त हामीलाई। झण्डै 8000 मुक्त कमलरीले परिचय पत्र समेत पाएका छैनन्। अहिले देशभर 12669 जना मुक्त कमलरी छन्। उनीहरूले तीनै तहका सरकारबाट आवश्यक सहयोग नपाएको गुनासो गर्छन्। मुक्त कमलरीहरूका लागि शिक्षा र छात्रवृत्ति बापतको रकम संघीय सरकारले पठाउने गरेको र संघीय सरकारले नै बजेट निकासा नगरेपछि आफूहरूले वितरण गर्न नसकेको घोराई उपमहानगरपालिका सामाजिक विकास महाशाखाका प्रमुख विनोद गौतम बताउनुहुन्छ। क्याम्पसको पैसै पठाइन होइन, त्यो निकासा नै आएन, त्यसको त्यो कार्यक्रमै अब यो संघीय सिस्टमबाट आउने हो, केन्द्रले दिने हो होइन, नगरपालिकाले क्लियर गरेको बजेट होइन यो। केन्द्रले क्लियर गरेको बजेट भएकोले तत्त शीर्षकमा चाहिँ उसले पैसा दियो भने हामीले त्यो पैसा चाहिँ विद्यालयमा पठाइदिन्छ, विद्यालयले विद्यार्थीलाई बुझाइदिन्छ। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। आमा नमस्कार। नमस्कार स्वास्थ्यकर्मी नानी। यति दुःख गरेर छोरीलाई ल्याउनु भएको रहेछ होइन, के भएर यिनलाई? हेर्नुहोस् न नानी, तपाईँलाई नभनेर कसलाई भन्नु, व्यथा चर्को छ। सधैँ यो छोरीसित घर बस्न भ्याउन्न, मेलापात कामतिर जानै पर्यो। तर समाजमा कस्ता कस्ता मान्छेहरू छन् होइन। किन र आमा, के भन्न खोज्नु भएको? हेर्नुहोस् न, दिउँसो घरमा कोही नभएको बेला कुन चाहिँ पापीले बलात्कार गरेछ। अरे घरमा आउँदा त छोरी रक्ताम्य छ, फेरि यस्तै होला र गर्व रहला भन्ने पिँढले त्यो के अरे 5-7 वर्षकै हुन्छ अरे नि। हजुर हजुर, अस्थायी साधन त्यो लगाइदिन ल्याएको नानी। ओहो, कस्तो अमानवीय मानिस। कन्ट्रासेप्टिक त लगाइदिउला आमा, तर गर्व रहँदैन भन्ने थाहा पाएपछि छोरीमाथि झनै हिंसा हुन सक्छ। त्यसरी यो समाधान होइन। के गर्ने त? महिलामाथि हुने हिंसा रोक्न त कानुनकै सहारा लिनुपर्छ। त्यसैले आमा प्रहरीलाई खबर गरिहाल्नुहोस्। अब केही सहयोग चाहिएमा मलाई पनि भन्नु होला। ठिक भन्नुभयो नानी, म अहिले नै प्रहरीकोमा जान्छु। हिंसा त हुन दिनै भएन नि। गर्भनिरोधका साधनलाई अपाङ्गता भएका किशोरी र महिलामाथि हुने हिंसा रोक्ने साधन नबनाऊ र प्रयोग गर्न बाध्य पनि नपारौँ। हिंसा रोक्न खबरदारी गरौँ। जनहितका लागि प्रयत्न नेपालद्वारा जारी सन्देश। मेरा छोराछोरीको सपना
अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 44 28 242 44 28 242। Come once, you will certainly be benefited. सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। आर्थिक वर्ष सकिन केही दिन बाँकी रहँदा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय विकास खर्चमा भने कमजोर देखिएको छ। सबैभन्दा धेरै बजेट पाएको मन्त्रालयले हिजोसम्म 44% भन्दा बढी बजेट खर्च गर्न सकेको छैन। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली अनुसार मन्त्रालयले अब रकम खर्च गर्न पाउने छैन। नियमावली अनुसार आर्थिक वर्ष सकिन 7 दिन बाँकी छँदै सबै कोष तथा लेखा नियन्त्रक कार्यालय, प्रदेश लेखा नियन्त्रक कार्यालय र प्रदेश लेखा इकाइहरूको लेखा र भुक्तानी प्रणाली बन्द गरिसक्नु पर्नेछ। मन्त्रालय भने अझै 10% खर्च गर्ने तयारीमा छ। उसले कार्यक्रम संशोधन र रकमान्तरका लागि अर्थ मन्त्रालयमा फाइल पठाइसकेको जनाएको छ। चालु आर्थिक वर्षमा मन्त्रालयका लागि 1 खर्ब 56 अर्ब 25 करोड रुपैयाँ बजेट विनियोजन भएको थियो। यसमध्ये 1 खर्ब 29 अर्ब रुपैयाँ सडक विभागको बजेट छ। चालु आर्थिक वर्षमा कोभिडको असर र निर्माण व्यवसायको निर्माण होलिडेले खर्च कम भएको विभागका महानिर्देशक अर्जुन जङ थापा बताउनुहुन्छ। मेरो पनि भन्नु छ। श्रीलङ्कामा आन्दोलनकारीले राष्ट्रपति भवन कब्जा गरेर उत्सव मनाएका र राष्ट्रपति भागेर सुरक्षित स्थानमा गएको खबरबारे वसन्त भण्डारी लेख्नुहुन्छ। नेपालमा पनि अन्याय, अत्याचार र भ्रष्टाचारले सीमा नाग्न थालिसकेको छ। जनमुखी भन्दा नेतामुखी काम धेरै भएका छन्। अर्थतन्त्र सङ्कटको अवस्थामा पुगिसकेको छ। श्रीलङ्काको यो घटनाबाट हाम्रो देशका नेताले पनि समयमै पाठ सिकुन्। यसै विषयमा राजन राणाभाट भन्नुहुन्छ, देशलाई टाट पल्टाएर स्विमिङ पुल सहितको अलिसान महलमा बस्नेहरूलाई गजब गरेछन्। देशमा त्यस्तो सङ्कट आउन्जेल नेतृत्व गर्नेहरूले के हेरेर बसेका रहेछन् कुन्नी। जनक बहादुर शाही लेख्नुहुन्छ, श्रीलङ्कामा यस्तो परिस्थिति आउनुमा अरू कारणहरू पनि होलान्, तर नातावाद र भ्रष्टाचारको पनि उत्तिकै भूमिका छ। नेपालमा नेतृत्व गर्नेहरू अहिलेदेखि नै सावधान हुन आवश्यक छ। नेपालमा यस्तो दिन नआओस्। अनि मान्छेकै कारणले नाङ्गिएको वन र बस्ती शीर्षकको फोटो फिचर उज्यालो अनलाइनमा हेरिसकेपछि गम्भीर दुवाडी भन्नुहुन्छ, प्रकृतिको विनाश गर्ने मान्छे नै हुन्। विपत्ति भयो भनेर कोलाहाल मचाउने पनि मान्छे नै हुन्। जल, जमिन र जंगलको संरक्षण गरे प्रकृतिसँग अनुन्याश्रित सम्बन्ध राख्न सहज हुन्छ। त्यसैले वन जंगलको संरक्षण गरौं। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी काया कैरनमा। अब विदेशको खबर। आर्थिक संकट सामना गरिरहेको श्रीलङ्कामा सत्ता विरुद्ध प्रदर्शन चर्को बन्दै गएपछि राष्ट्रपति गोटाबाया राजपाक्ष र प्रधानमन्त्री रनिल विक्रमासिंघे राजीनामा दिन तयार हुनु भएको छ। हजारौं प्रदर्शनकारी राष्ट्रपति निवास प्रवेश गरेपछि भागेका राष्ट्रपति गोटाबाया राजपाक्षले जुलाई 13 तारिकमा राजीनामा दिने जानकारी सभामुखलाई गराउनु भएको छ। प्रधानमन्त्री विक्रमासिंघेले पनि ट्वीट गर्दै सर्वदलीय सरकार गठनका लागि बाटो खोल्न राजीनामा दिन लागेको बताउनु भएको छ। प्रदर्शनकारी हिजो प्रधानमन्त्री विक्रमासिंघेको निजी निवासमा प्रवेश गरेका थिए। प्रदर्शनकारीले हिजो दिउँसो राष्ट्रपति निवासमा प्रवेश गरेर स्विमिङ पुलमा पौडिँदै गरेको र शयन कक्षमा प्रवेश गरेर सेल्फी खिचेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको थियो। सरकारी निवासबाट भागेका राष्ट्रपति राजपाक्षलाई राखिएको ठाउँ खुलाइएको छैन, तर देशबाट कुनै पनि समयमा भाग्नुपर्ने अवस्थामा रहेका कारण उहाँ विमानस्थलमा रहेको आशंका गरिएको छ। अब खेल खबर। काजाकिस्तानकी इलिना राइबाकिनाले विम्बल्डन टेनिस अन्तर्गत महिलातर्फको उपाधि जितेकी छन्। हिजो भएको फाइनलमा ट्युनिसियाकी ओन्स जावेरलाई हराउँदै राइबाकिना विम्बल्डनको नयाँ च्याम्पियन बनेकी हुन्। 17औं वरियताकी राइना बाकिनाले जावेरलाई 3-6, 6-2 र 6-2 ले पराजित गरिन्। 23 वर्षीय राइबाकिनाको यो करियरकै पहिलो ग्रान्ड स्लम उपाधि हो। यस्तै उनले पहिलो पटक विम्बल्डनको उपाधि जितेकी हुन्। राइबाकिनालाई ग्रान्ड स्लम जित्ने र विम्बल्डन जित्ने पहिलो काजाकिस्तानको खेलाडी समेत उनी बनेकी छन्।
खेलकै अर्को खबरमा इङ्ल्यान्डसँगको 3 खेलको टी20 श्रृङ्खला भारतले 1 खेल अगाडि नै जितेको छ। बर्मिङहममा गैराती भएको दोस्रो टी20मा इङ्ल्यान्डलाई 49 रनले हराउँदै भारतले श्रृङ्खला 2-0 जितेको हो। भारतले दिएको 171 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्ड 17 ओभरमा 121 रन बनाउँदा अल आउट भयो। अब केही खबर संक्षेपमा। गृह मन्त्रालयका अनुसार अहिलेसम्म महाकालीको दार्चुला क्षेत्रमा मात्रै तुइनबाट खसेर 26 जनाको ज्यान गएको छ। नेपाल र भारतको 197 किलोमिटर सीमा महाकाली नदीले छुट्याएको छ। घराइसी र दैनिक उपभोग्य वस्तु किनमेल गर्न यही नदी तरेर भारतीय बजारमा जानुपर्ने नेपालीलाई बाध्य छ। सहजै वारपार गर्न पाएको पनि ठाउँमा पुल छैन। निर्माण योजनामा रहेका पुल पनि समयमै नबन्दा तुइनबाट ज्यान गुमाउनेको संख्या बढिरहेको छ। झुलुङ्गे पुल नहुँदा तुइनको भरमा वारपार गर्नुपर्ने अवस्था रहेको स्थानीय बासिन्दाले बताएका छन्। अरू जिल्लामा पनि तुइनबाट खसेर स्थानीय बासिन्दाले ज्यान गुमाइरहेका छन्। महाकालीमा मात्रै तुइन विस्थापन गरी 11 ठाउँमा पुल निर्माण गर्नुपर्ने कार्ययोजना, तर 7 ठाउँमा निर्माणको सुरसारै छैन। कान्तिपुरले खबर छापेको छ। पोखरा महानगरपालिकाका पूर्व मेयर मानबहादुर जीसीले आफ्नो कार्यकाल सकिन 2 दिन अघि पोखराका 3 ठाउँमा 63 रोपनी जग्गा ज्वाइँ लगायतलाई भाडामा दिएको प्रकरण छानबिनका लागि समिति गठन गरिएको छ। नापी कार्यालय कास्कीका प्रमुख दिनेश काफ्लेको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरिएको हो। र वैदेशिक रोजगारीमा जाने नेपाली कामदार सबैभन्दा बढी आफ्नै देशमा ठगिने गरेका पाइएको छ। पिपुल फोरमले गरेको एक अध्ययन अनुसार गन्तव्य देश प्रस्थान गर्नु अगावै कामदार स्वदेशमै ठगिने गरेका देखिएको हो। वैदेशिक रोजगारीमा जाने 64% नेपाली कामदार स्वदेशमै ठगिन्छन्। अध्ययन भन्छ व्यक्तिगत भन्दा म्यान पावर कम्पनी मार्फत वैदेशिक रोजगारीमा जाने कामदार बढी ठगिन्छन्। नयाँ पत्रिका दैनिकले खबर छापेको छ। काया कैरनमा अब पालो उखानको। पढ्दैमा विद्वान र नपढ्दैमा मूर्ख हुँदैन। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। संवैधानिक परिषद सम्बन्धी कानून परिमार्जनमा ओली पद पछ्याउँदै प्रधानमन्त्री देउबा, चुनावी तालमेलमा धोखा र जालजेल भएको कांग्रेस, माओवादी र एकीकृत समाजवादीको आत्मसमीक्षा। सबैभन्दा बढी बजेट पाएको भौतिक मन्त्रालयको विकास खर्च न्यून। आर्थिक वर्ष सकिने लाग्दा अहिलेसम्म 44% मात्रै खर्च। थारू बाहुल क्षेत्रका मुक्त कमलरीको छात्रावास र छात्रवृत्ति बापतको रकम 2 वर्षदेखि निकासा हुन सकेन। पढाइलाई निरन्तरता दिन मुक्त कमलरीलाई समस्या। शासनमा परिवारवादले संकटमा श्रीलङ्का। राष्ट्रपति र प्रधानमन्त्रीको निजी निवासमा हजारौं प्रदर्शनकारी राष्ट्रपति निवास छाडेर भागे। र राईबाकिना विम्बल्डन टेनिसको नयाँ च्याम्पियन। इङ्ल्यान्डसँगको टी20 क्रिकेट श्रृङ्खला भारतलाई। अब कार्टुन। आज हामीले कुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौं। राष्ट्र बैंकले कसिलो मौद्रिक नीति ल्याउन लागेको विषयसँग यो कार्टुन सम्बन्धित छ। यहाँ राष्ट्र बैंकको कार्यालयमा गभर्नर जस्ता देखिने व्यक्ति बसिरहेका छन्। कसिलो नीति ल्याउन लागेपछि उनलाई सत्तामा रहेका नेताहरूको फोन आएको छ अनि उनीहरूलाई जवाफ दिँदै गभर्नर भन्दैछन्, हजुर सत्तावालालाई होइन क्या, जनता र व्यवसायीलाई चाहिँ टनक्क कस्ने भनेको। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी सरोज थापासँगै हामी पनि बिदा माग्छौं। काया कैरन सुन्नुभएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।